हेलो गाइज, वेलकम टु द पार्ट 2 अफ पाइथन फर बिगिनर सिरिज। अनि हिजोको भिडियोमा चाहिँ हामीले पाइथन कसरी इन्स्टल गर्ने भनेको बारेमा मात्र सिकाएको थियौँ र जस्ट एउटा हेलो वर्ल्ड प्रिन्ट गर्न सिकाएको थियौँ होइन। अनि मलाई थाहा छ हिजोको भिडियो हेरेर मान्छेको जम्मा दुईवटा रियाक्सन भयो होला। एउटा रियाक्सन जसको चाहिँ पाइथन सक्सेसफुली इन्स्टल भएन, तिनीहरूको रियाक्सन चाहिँ यस्तो भयो। र जसको चाहिँ पाइथन सक्सेसफुली इन्स्टल भएन तिनीहरूको रियाक्सन चाहिँ यस्तो भयो। स्योर है त। कठिन छ जीवन। र जसको चाहिँ पाइथन सक्सेसफुली इन्स्टल भएन त्यो चिन्ता नगरिकन मजाले के प्रब्लम भयो होइन, एकदम फ्रेन्डली पारामा कमेन्ट सेक्सनमा भन्दै हुन्छ होइन। म त्यसको फिक्स खोजिदिन्छु। अनि र आजको भिडियोमा चाहिँ हामी पाइथनको अरू केही बेसिक कुराहरू सिक्न गइरहेछौँ होइन। र मेरो वालपेपरलाई चाहिँ जस्ट इग्नोर होइन। जो नयाँ छ ट्याङडुङ सब्सक्राइब हानिदियो होइन, अथवा टप मालूम ना, समझ रहे हो आप। अनि आजको भिडियोमा चाहिँ हामी पाइथनको बेसिक इनपुट आउटपुट फङ्सन अनि बेसिक डाटा टाइप भेरिएबल्स भनेको के हो त्यस्तै बेसिक कुराहरू सिक्छौँ होइन। अनि जसलाई थाहा छैन नि, जस्तै डाटा टाइपहरू भने भेरिएबल भनेको थाहा छैन, चिन्ता नलिनु, म सबैको बारेमा डिटेलमा भन्छु होइन। जस्ट फलो द भिडियो होइन। त्यही हो है त। फर्स्ट चाहिँ हामी भेरिएबलको बारेमा सिक्छौँ है त। भेरिएबल भनेको के हो होइन। भेरिएबल भनेको चाहिँ एउटा कन्टेनर जस्तो हो कि जुनले चाहिँ भ्यालु स्टोर गर्छ कि। अब जस्तै इक्जाम्पल हेरौँ है त। जस्तै म यहाँ लेख्छु यक्स लेखेँ है। अनि जस्तै त्यो भ्यालु स्टोर गर्नलाई होइन इक्वल टु लेख्नु पऱ्यो होइन। जस्तै 10 लेख्यो भने होइन, जस्तै अब यो यक्स छ त, यक्सले यो 10 भ्यालुलाई होल्ड गरेर राख्छ कि। मतलब यक्स भनेको 10 हो भनेर बुझ्नु कि। मतलब यक्सले 10 लाई होल्ड गरेर राखेको छ। मतलब यो यक्स भन्ने उसले नि यो भेरिएबलले यसलाई यो जस्तै इक्वल्स टु भन्दा यतापट्टि हुन्छ त, इक्वल्स टु भन्दा यतापट्टि हुनेलाई भेरिएबल भन्छ र यो भन्दा यतापट्टि हुने त्यसले स्टोर गरेको भ्यालु होइन। जस्तै यो यहाँनिर चाहिँ अब अहिले यक्स भन्ने भेरिएबलले 10 भ्यालु स्टोर गरेर राखेको छ। जस्तै अब हामीले जस्तै हेर्नु है त, इन्टु प्रिन्ट यक्स गऱ्यो भने के आउँछ, यहाँ 10 आयो नि त। हामीले देख्न अलिक सानो भयो, तर म ठुलो पारिदिन्छु। जस्तै हामीले यक्स भनेको यहाँ 10 हो भनेर भन्यौँ है। यो यक्स भन्ने भेरिएबललाई 10 भ्यालु असाइन गर्यो। जस्तै हामी इक्वल्स टु दिएर के लेख्यो भने यसलाई असाइन गरेको भन्छ। यक्सलाई 10 को भ्यालु यक्सलाई 10 असाइन गरेको भन्छ। हामीले प्रिन्ट यक्स गर्दाखेरि 10 प्रिन्ट भयो। हामीले प्रिन्ट त यक्स गरे तर प्रिन्ट भयो 10, किन भन्दाखेरि यक्सले 10 भ्यालु स्टोर गरेर राखेको छ। र जस्तै अब हामीले होइन यक्स इक्वल्स टु 12 गऱ्यो भने यो के प्रिन्ट हुन्छ होला, गेस हान्नु है त। जस्तै अब हेर्ने त अब के हुँदो रहेछ। हामीले यहाँ कन्ट्रोल एस सेभ हान्यो, रन गऱ्यो है त। हेर्नु यहाँ त हो यक्सको भ्यालु दुईवटा छ है। यक्सको भ्यालु दुईवटा छ, 10 र 12। तर यहाँ प्रिन्ट यक्स गर्दा 12 मात्र किन प्रिन्ट गर्यो, किनभने होइन हाम्रो जस्ट किनभने भेरिएबलले जम्मा एउटा भ्यालु स्टोर गर्न सक्छ होइन। फर्स्ट लाइनमा यक्सको भ्यालु 10 छ है। सेकेन्ड लाइनमा आएपछि यक्सको भ्यालु 12 भयो कि, किनभने हामीले फेरि असाइन गऱ्यौँ नि यक्स इक्वल्स टु 12 भनेर। अनि हामीले त्यही भएर यो लाइनमा गएर प्रिन्ट यक्स गर्दाखेरि 12 प्रिन्ट भएको हो, 10 भएन। त्यही गरेर जस्तै अब हामीले फेरि यो यक्स इक्वल्स 10 लाई यहाँबाट कट गरेर यता तल लगाएर पेस्ट गऱ्यो भने होइन, अब फेरि गर्दाखेरि अब फेरि प्रिन्ट रन गर्दाखेरि प्रोग्राम हाम्रो 10 नै प्रिन्ट भयो। हो त्यही है। जस्ट यति बुझिराख्नु कि यो भेरिएबलले चाहिँ कुनै भ्यालु स्टोर गर्न युज हुन्छ। भेरिएबल इज युज टु स्टोर एनी भ्यालु। जस्ट त्यही बुझ्नु होइन। अब अर्को भनेको यो स्ट्रिङ हुन्छ। स्ट्रिङ भनेको चाहिँ अल्फाबेट क्यारेक्टर अनि यो सिम्बलहरू अनि 1 2 पनि हुन्छ स्ट्रिङ भनेको होइन। यो सबै हुन्छ कि स्ट्रिङ भनेको त्यस्तो भ्यालु हो होइन, जुन चाहिँ हामीले डबल कोटेसनभित्र लेख्छौँ कि। जस्तै यस ए भी सेभ नै लेख्यौँ है। यो सेभ भनेको स्ट्रिङ भयो होइन। जस्तै अब यो 12 छ त, 12 भनेको इन्टिजर हो है। तर 12 लाई हामीले
यहाँभित्र लेख्यो यसरी डबल कोटेसनभित्र लेख्यो भने यो स्ट्रिङ भन्छ के। स्ट्रिङ भन्ने बित्तिकै यस्तो भ्यालु जुन चाहिँ यो डबल कोटेसनभित्र हुन्छ कि जुन यो दुईवटा यो डबल यो कोटेसन दिन्छ त्यो दुईवटा कोटेसन अथवा यस्तो यो सिङ्गल कोटेसनभित्र दिन्छ नि हो त्यसलाई हामीले स्ट्रिङ भ्यालु भन्छौँ है। र जुन चाहिँ हामीले जस्तै यो विदाउट यो कोटेसन विदाउट डबल कोटेसन होइन यो न्युमेरिक भ्यालु दिन्छ त जस्तै 1 2 3 4 5 6 माइनस जति होस् तिनीहरूलाई चाहिँ हामीले इन्टिजर भन्छौँ। र जुन चाहिँ डबल कोटेसनभित्र छ त्यसलाई चाहिँ हामीले स्ट्रिङ भन्छौँ। र अर्को डाटा टाइप भनेको फ्लोट हो। फ्लोट भनेको चाहिँ यस्तो हो कि जस्तै 12 पोइन्ट यस्तो छ त जुन पनि यो इन्टिजर भ्यालु हुन्छ त जुन पनि इन्टिजर भ्यालुको पछाडि जस्तो यो पोइन्ट छ अथवा डेसिमल छ नि हो त्यस्तो टाइपको भ्यालुलाई हामीले फ्लोट भन्छौँ। जस्तै अब जस्तै हुन्छ त जस्तै 0.22 यस्तो यो पोइन्ट भएको खाले अनि जस्तै 1 पोइन्ट हो यस्तो यस्तो भ्यालुलाई चाहिँ हामीले फ्लोट भन्छौँ। जुन पनि भ्यालुमा उ छ नि यो पोइन्टहरु छ त हो त्यसलाई हामीले फ्लोट भन्छौँ। एउटा भयो हाम्रो इन्टिजर भनेको न्युमेरिकल भ्यालु जसमा पोइन्ट हुँदैन 0 1 2 -1 -3 त्यस्तो है। स्ट्रिङ भनेको यस्तो भ्यालु जुन चाहिँ डबल कोटेसन भित्र हुन्छ जुन चाहिँ डबल कोटेसन हुन्छ त्यो चाहिँ जे पनि हुन सक्छ ABCD हरु अनि यो 12 13 अनि यही फ्लोट पनि हुन सक्छ तर यो कोटेसन भित्र हुनु पर्यो। र फ्लोट भनेको चाहिँ यस्तो इन्टिजर भ्यालु जसको पछाडी चाहिँ डेसिमल अथवा पोइन्ट हुन्छ जस्तै 0.12 जति भयो नि पोइन्ट पछाडी नम्बर छ भन्ने बित्तिकै त्यो फ्लोट भ्यालु भनेर बुझ्नु हैन। अब अर्को भनेको बुलियन्स हो। बुलियन्स भनेको चाहिँ ट्रु कि त फल्स हो के। जस्तै a = ट्रु यो अब बुलियन्स हो। अनि जस्तै b = फल्स यो नि बुलियन्स हो। बुलियन्स भनेको ट्रु हो कि त फल्स हो के। ट्रु कि त फल्स। अब यो ट्रुलाई हामीले 1 पनि भन्न सक्छौं हैन। a = 1 र a = ट्रु भनेको एउटै हो के। र यो b = 0 र b = फल्स भनेको एउटै हो के। यति बुझ्नुस् कि हैन। बुलियन्स भनेको ट्रु कि त फल्स हो। बुलियन्स भनेको ट्रु कि त फल्स हो। अनि ट्रु भनेको 1 हो फल्स भनेको 0 हो। र हामीले जस्तै यो फल्सको सट्टामा 0 लेख्न मिल्छ अनि ट्रुको सट्टामा 1 पनि लेख्न मिल्छ हैन। त्यही अब जाम फेरि हामी भेरिएबलमा हैन। अब जस्तै अब भेरिएबल भनेको हामीले के भने तिमी भनेपछि एउटा कन्टेनर टाइपको कन्टेनरै हो भनौं हैन जसले चाहिँ भ्यालु स्टोर गर्छ हैन। जस्तै यहाँ xyz लेख्यौं xyz = 12 भयो है। अब xyz = हो ल हेर्नु है xyz = हामी यहाँ 12 लेखेका छौं है। भनेपछि अब xyz ले के स्टोर गरेछ 12 स्टोर गरेछ। 12 कुन टाइपको कुन डाटा टाइप हो कुन टाइपको भ्यालु 12 भनेको इन्टिजर हो किनभने यो न्युमेरिक भ्यालु हो जसमा चाहिँ फ्लोट छैन हो त्यही भएर यो इन्टिजर भयो। र अब यो xyz मा हामीले फेरि समी भनेर स्टोर गरेछ है। अब यो चाहिँ के हो यो भनेको हामीले यहाँ यो xyz भन्ने भेरिएबलमा हामीले स्ट्रिङ भ्यालु स्टोर गरेको है। स्ट्रिङ भ्यालु र स्ट्रिङ भ्यालु स्टोर गर्नलाई भेरिएबलमा हामीले जहिले पनि यो सिंगल कोटेसन अथवा डबल कोटेसन दिनुपर्छ। र यो नर्मल के रे यो इन्टिजर भ्यालु स्टोर गर्न चाहिँ हामीले दिनु पर्दैन डबल कोटेसन। अनि फ्लोट भ्यालु स्टोर गर्न पनि कोटेसन दिनु पर्दैन। हामीले चाहिँ अब यो स्ट्रिङहरु यस्तोहरु स्टोर गर्नुपर्ने मात्र डबल कोटेसन दिनुपर्छ। र बुलियन्स यो स्टोर गर्न पनि भेरिएबलमा हामीले यो दिनु पर्दैन यो डबल कोटेसन दिनु पर्दैन। हामीले डबल कोटेसन दिनुपर्ने भने स्पेशली स्ट्रिङको लागि मात्र हो। त्यही हो भेरिएबल भने त्यही हो। र जस्तै अब हामीले भेरिएबल युज गर्नलाई कस्तो कस्तो किवर्ड युज गर्न मिल्छ। जस्तै अब हामीले 1 = जस्तै हुन्छ त 1 sa = 12 है। अब हामीले जस्तै 1 2 3 को 1 sa = 1 2 3 को लेखेका छौं नि हैन। हामीले अब प्रिन्ट यो गर्यो भने एरर आउँछ। यो गर्यो भने यस्तो एरर आउँछ। हामीले भेरिएबलमा चाहिँ हैन जस्तै यो 1 2 हरु हुन्छ त्यो इन्टिजर भ्यालु सुरुमा लेख्न मिल्दैन। यो भेरिएबल गर्दाखेरि बनाउँदाखेरि अगाडि यस्तो 1 2 अनि जति भयो नि यो न्युमेरिकल भ्यालुहरु हामीले अगाडि राख्न मिल्दैन। हामीले सिर्फ यो स्ट्रिङ अथवा यो अल्फाबेट हरु मात्रै युज गर्न मिल्छ। र यदि हामीलाई हैन जस्तै अब
जस्तै सुरुमा अन्डरस्कोर दिएर यसरी नि यो के लेखेर स्टोर गर्न नि मिल्छ। हामीले मेन नोटिस गर्नुपर्ने भने हो हामीले भेरिएबल असाइन गर्दाखेरि अथवा भेरिएबल डिक्लेयर गर्दाखेरि अथवा जे गर्दा भए पनि त्यसलाई कहिले पनि हामीले यस्तै लेख्न मिल्दैन 1 2 यस्तो यस्तो गरेर भ्यालु असाइन गर्न मिल्दैन। हामीले अगाडि कहिले पनि झुक्केर पनि यो न्युमेरिकल अथवा इन्टिजर फ्लोट कहिले पनि दिनु हुँदैन। हामीले सिर्फ यो अल्फाबेट क्यारेक्टर मात्रै दिनुपर्छ यसरी, नभए हाम्रो एरर आउँछ। यही हो अब भेरिएबलको बेसिकहरू बुझ्नु भइहाल्यो हैन। फ्लोट र स्ट्रिङ र इन्टिजर भनेको नि बुझ्नु भइहाल्यो। र काहीँ कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा ड्याङडुङ लेखिदिनु होला हैन। अनि यसो गुगलतिर नि यसो आफै पनि बुझ्दै गर्नु होला हैन, यो के रहेछ यसो आफै, किनभने यो एउटा भिडियोले मात्र तपाईलाई सबै कुरा बुझाउन सक्छ भन्ने छैन के। यो तपाईलाई अब पुरै क्लियरली बुझ्नु छ भने आफैले एक्सप्लोर गर्नुपर्छ के। र अब हामीले अर्को चिज भनेको अब हामी के हेर्न गइरहेको छौँ भने बेसिक इनपुट आउटपुट फङ्सन है। लाइक जस्तै हेर्नु त हामीले प्रिन्ट यो हामीले अस्ति गरेको है, यो गरेको यो हामीले प्रिन्ट गर्दा उयो आयो जुन सिन्स आयो है। अब जस्तै अब हामीले यक्स इक्वल्स टु 12 लेख्यौँ है। अब तपाईहरुलाई एउटा सिम्पल टेस्ट है। अब यक्स इक्वल्स टु अब यहाँ हामीले यो प्रिन्ट यक्स गर्दाखेरि किन यो आयो, यसी किन आयो, 12 किन आएन? यो अघि नै मैले भनेको थिएँ, किनभने हामीले सुरुमा यो यक्सलाई 12 को भ्यालु असाइन गरेको थियौँ यक्स भेरिएबलमा, र हामीले फेरि यो फोर्थ लाइनमा आएर हामीले फेरि यक्सलाई यसै भ्यालु असाइन गर्यौँ। त्यही भएर त्यो अगाडिको यक्सको ठाउँमा यक्सको भ्यालु 12 को ठाउँमा यो यसै गरेर रिप्लेस हुन्छ हैन। त्यही भएर प्रिन्ट यक्स गर्दाखेरि 12 प्रिन्ट नभएर यसै प्रिन्ट भएको, बुझ्नु भयो नि। अब हामी चाहिँ इनपुट फङ्सन हेर्न गइरहेको छौँ हैन। जस्तै अब हेर्नु है त, इनपुट फङ्सन भने चाहिँ यस्तो हो कि, जस्तै इनपुट फङ्सन चाहिँ मेन के को लागि युज हुन्छ भनेपछि हैन, युजरबाट इनपुट लिनको लागि के। अब मेन प्रोग्रामले गर्ने भनेकै यही हो कि, युजरबाट इनपुट लियो अनि त्यो इनपुटलाई प्रोसेस गर्यो अनि के एउटा मिनिङफुल आउटपुट दिन्छ हैन। जस्तै अब हेरौँ है त, यक्स इक्वल्स टु हामीले लेख्यो इनपुट फङ्सन युज गर्नलाई फर्स्ट मेन पोइन्ट भनेको हामीले के गर्नुपर्छ। जस्तै यो सुरुमा केही नहेर्नु, यो जस्तै हेर्नु इनपुट यो लेख्यौँ हैन। अब हामीले यक्स इक्वल्स टु इनपुट यो नेम भनेको बनाएको छौँ, यक्स इक्वल्स टु इनपुट यो नेम। अब यसले के काम गर्छ होला त हेर्नु त, म यो पुरै लाइनै बुझाउँछु केले के काम गरिरहेको छ हैन। सुरुमा हामीले यक्स भेरिएबल गऱ्यौँ है, यहाँ लेख्यौँ है, अनि यसलाई असाइन गऱ्यौँ यक्स इक्वल्स टु भनेर यो असाइन गरेँ है, यक्सलाई योसँग असाइन गऱ्यौँ है। अनि इनपुट यो जुन पनि यस्तो यो ब्लू कलरको यो हाइलाइट भएको छ त, ब्लू कलरको बनाएको छ त, मतलब ब्लू कलर छ त, त्यो भनेको चाहिँ फङ्सन हो भनेर बुझ्नु है। अब जस्तै हामीले यहाँ छ त यो ब्लू कलर भएको छ भनेपछि यो फङ्सन हो है। अब यसको काम के हो है, यसले के काम गर्छ भनेपछि यो इनपुट फङ्सनले चाहिँ हैन युजरसँग इनपुट लिने काम गर्छ के। जस्तै अब यो इनपुटले चाहिँ इनपुट लिन्छ हैन, अनि यहाँ यो ब्र्याकेटभित्र जे लेखेको छ त हो त्यो चाहिँ डिस्प्ले गर्छ के, त्यो चाहिँ डिस्प्ले गर्छ। जस्तै युजरलाई अब के इनपुट गर्ने भनेर थाहा हुँदैन नि त। अब यहाँ इन्टर यो नेम भएपछि त अब युजरलाई थाहा हुन्छ त हामीले नाम इनपुट गर्ने हो भनेर, हो त्यो चाहिँ त्यसको लागि युज हुन्छ है। यो चाहिँ यो अगाडि उको लागि यो यसो चाहिँ त्यो चाहिँ युजरलाई थाहा होस् कि हामीले के इनपुट गर्ने हो भनेर, नभए अन्धाधुन प्रोग्राम बनाएर हुँदैन। अब युजरलाई नि चलाउन त आउनु पऱ्यो नि। अब हामीलाई पो थाहा हुन्छ त अब हामीले बनाएको यसमा यो इनपुट गर्ने हुन्छ, युजरलाई त के थाहा हो। त्यही भएर यो यहाँनिर चाहिँ त्यो लेख्ने हो हैन। अनि यो इनपुटको काम चाहिँ भनेको इनपुट लिन्छ हैन, अनि यक्स इक्वल्स टु यो भनेको यो जे युजरले इनपुट गर्छ त त्यसलाई यक्समा लगेर स्टोर गर भनेको। जस्तै अब हामीले पिआरआई प्रिन्ट यक्स गऱ्यो भने के प्रिन्ट हुन्छ थाहा छ, केही पनि प्रिन्ट हुँदैन। सुरुमा इन्टर यो नेम भन्ने आउँछ। जस्तै अब यो सबलाइन टेक्स्टमा चाहिँ डाइरेक्ट इन्टर गर्न केही मिल्दैन हैन। त्यही भएर अब हामीले यो टर्मिनलबाट गर्नुपर्छ। म यहाँ टर्मिनल खोल्छु। जस्तै अब हैन पाइथन फाइललाई हैन टर्मिनललाई रन गर्नलाई सुरुमा के गर्नुपर्छ भन्दा चाहिँ मेन नोटिस गर्ने है। त्यो अब हामी अहिले यो यहाँ यस्तो यो ओपन टर्मिनल हेरेर गरेपछि हाम्रो यो जुन फोल्डरमा छ नि त्यही फोल्डरमा टर्मिनल ओपन गरिदिन्छ हैन। अनि यो ओपन भइसकेपछि हैन, टर्मिनल ओपन भइसकेपछि
जस्तै यो फोल्डरमा कुन कुन फाइल छ भनेर हेर्नलाई चाहिँ dir लेख्नु होइन। dir लेखेपछि यो फोल्डरमा कुन कुन फाइल छ भनेर देखाउँछ। यहाँ फर्स्ट डट पाई देखाएको छ नि, यहाँ हाम्रो यहाँ चाहिँ फर्स्ट डट पाई होइन। अब यो फाइललाई यहाँ खोल्नलाई के गर्नुपर्छ होला, हेर्नु के गर्नुपर्छ भन्दा सुरुमा py लेख्नु है। py भनेको पाइथन है, py लेख्नु अनि यो फाइलको नाम जे छ त्यही लेख्नु है। हाम्रो फर्स्ट डट पाई छ नि, कि त अब यो लेखिन अल्छी लाग्यो भने म जस्तै अल्छी हुनुहुन्छ भने होइन के गर्नु भनेपछि यो ट्याब थिच्दिनु, अटोमेटिक कम्प्लिट हुन्छ, केही बक्चुरी गर्नै परेन, अटोमेटिक। र इन्टर हानिदिनुहोस्। हो यहाँ इन्टर यो नेम भनेर, जस्तै मैले अब जस्तै यहाँ मैले इन्टर गरेँ है नाम एउटा। अब इन्टर गरेपछि हेर्नु यहाँ यो प्रिन्ट भयो नि, यो यहाँ किन प्रिन्ट भयो मैले यहाँ, किनभने मैले यहाँ ल्याएको छु। सुरुमा यहाँ के भयो, अब यो प्रोग्राम कसरी चल्यो बुझ्नु। सुरुमा यक्स इक्वल्स टु है, यक्सले चाहिँ यहाँ इनपुटमा जे चाहिँ भ्यालु आउँछ त्यो स्टोर गर्छ भनेर भनेको छ है। किनभने भेरिएबलको काम स्टोर गर्ने हो है। अनि इनपुट फङ्सनको काम मैले भनेको थिएँ, युजरले जे इनपुट गर्छ नि त्यसलाई युजरको इनपुट लिन्छ। अनि इन्टर यो नेम भनेको चाहिँ अब युजरलाई भन्नलाई हामीले के इनपुट गर्ने भनेर हो। अब यो यक्सले यहाँ युजरले जे इनपुट गर्यो त्यसले यहाँ यक्स भेरिएबलमा सेभ गर्यो। अनि यहाँ तल हेर्नु फोर्थ लाइनमा हामीले प्रिन्ट यक्स गरेका छौँ। अब यक्समा के स्टोर छ, हामीले त यहाँनिर सनी लियोन हालेको थियो नि, यहाँनिर सनी लियोन हालेको थियो हो। त्यही भएर अब यो सनी लियोन यहाँनिर प्रिन्ट भयो हो। यही हो यो इनपुट फङ्सनको काम चाहिँ के हो भनेपछि युजरले दिएको इनपुट लिने, फेरि ध्यानले सुन्नु, युजरले दिएको इनपुट लिने र प्रोग्रामको फ्लो कस्तो छ, जस्तै प्रोग्रामले त्यो युजर लिएकोलाई त्यसमा एक दुईवटा चिज घटाउ बढाउ गरेर अथवा केही क्यालकुलेट गरेर जसरी आउटपुट देखा भने छ हो त्यस्तै आउटपुट देखाउने हो। इनपुटको काम त्यो हो, लिने, बस युजरको इनपुट लिने। अनि अरू त अब यो के क्यालकुलेसन गर्नलाई त अब अरू चिजहरू युज हुन्छ, जस्तै प्रिन्ट सिन्ट या ब्लाब्लु, त्यही अब बुझ्नुहोस् है। ल अर्को कुरा है, जस्तै अब हामीले यहाँनिर यक्स इक्वल्स टु इनपुट इन्टर यो नेम गऱ्यौँ है। अब हामीले त्यहाँ के हाल्यौँ इनपुट गर्दाखेरि हामीले स्ट्रिङ भ्यालु, वर्डवाला भ्यालु है। अब जस्तै अब हामीलाई होइन न्युमेरिकल भ्यालुवाला चाहिँ इनपुट माग्नु छ भने युजरसँग, त्यसको लागि चाहिँ के गर्ने, यस्तो गर्ने जेट इक्वल्स टु इनपुट गरे है। सुरुमा हामीले चाहिँ एउटा नम्बर माग्यौँ है युजरसँग है, इनपुट फर्स्ट नम्बर भनेर होइन। अस्ति हाम्रो यो सुरुमा यो भ्यालु लिँदाखेरि होइन, यो इनपुट फङ्सनले सुरुमा लिँदाखेरि स्ट्रिङमा लिन्छ के, त्यो अल्फाबेटवाला मतलब स्ट्रिङमा लिन्छ है। यति बुझिराख्नु कि अल्फाबेट भनेको स्ट्रिङ हो, मैले बारम्बार भनेर चाहिँ कहिले नबिर्सिनु होइन। अल्फाबेट अथवा त्यो सिम्बल भनेको स्ट्रिङ हो, जुन चाहिँ डबल कोटेसनभित्र हुन्छ होइन। अब जस्तै हामीले सुरुमा लिँदा डिफल्टमा स्ट्रिङमा लिन्छ है। अब यसलाई हामीले नम्बरमा लिनु छ भने के गर्नुपर्छ थाहा छ, नम्बरमा लिनेलाई के भन्छ, इन्ट। र त्यहाँ एउटा इन्ट फङ्सन भन्ने हुन्छ, आइएनटी लेख्नु होइन, अनि डबल ब्र्याकेट दिनु होइन, अनि त्यो डबल ब्र्याकेटभित्र यसलाई यहाँ क्लोज गरिदिनु है यसरी। हेर्नु जस्तै इन्टिजरवाला भ्यालु हुन्छ नि, सुरुमा हेर्नु इन्ट लेख्नु है, यस्तो इन्ट यो डबल ब्र्याकेटमा है। अनि जस्तै यो इनपुट फङ्सन त्यो भित्र लेख्नु, इनपुट लेखेर इन्टर फर्स्ट नम्बर भनेर लेख्नु है। अनि अब इन्टले के गर्छ थाहा छ, जस्तै हामीले जे भ्यालु इनपुट गरे हुन्छ नि त, जे भ्यालु इनपुट गरे हुन्छ त हो त्यसलाई इन्टिजरमा चेन्ज गरिदिन्छ, मतलब न्युमेरिकमा चेन्ज गरिदिन्छ हो। जस्तै अब हामीले फेरि अब जेट, अब हामीले यस भनेको अब अर्को पनि भ्यालु लिउँ है, त्यो एउटा आइएनटी इनपुट इन्टर नेम है, इन्टर नेम भन्ने आएछ, इन्टर सेकेन्ड नेम होइन, बोसडीको इन्टर सेकेन्ड नाम है हो। अब यसले के गर्यो सुरु, अब यो यसलाई एकछिनलाई छोडिदिउँ, यसलाई हामीले एकछिन छोडिदिउँ, त्यसलाई भुलिदिउँ, त्यसले बस त्यसलाई छोडिदिउँ नै अब है। है त अब यहाँ हेर, सुरुमा हामीले भनेको जेट भेरिएबल है, जेटले चाहिँ यताको यो यहाँबाट जे ऊ भएर आउँछ त त्यसलाई स्टोर गर्छ भनेको छ है यहाँ है। अब जस्तै अब इन्टले के गर्छ भनेपछि यहाँभन्दा यहाँ इनपुट आएको इनपुट युजर इन्टर गरेको जुन भ्यालु छ त त्यसलाई इन्ट अथवा इन्टिजर अथवा नम्बरमा चेन्ज गरिदिन्छ। र यो इनपुटले चाहिँ अब इनपुट लियो, अब जस्तै इन्टर फर्स्ट नम्बर भनेपछि अब
युजर इनपुट हाल्छ एउटा है। अब त्यसलाई यो इनपुटलाई इन्ट फङ्सनले न्युमेरिकमा अथवा इन्टिजरमा चेन्ज गरिदिन्छ हैन। अब सुरुमा जेटमा फर्स्टचोटि इन्टर गरेको नम्बर जेटमा स्टोर हुन्छ, सेकेन्डचोटि इनपुट गरेको यसमा स्टोर हुन्छ हैन। र अब हामी चाहिँ के गर्छौँ भनेपछि अब प्रिन्ट जेट प्लस यस। अब यो हामीले प्लस प्लस भनेको अहिले पढाएको छ नि, जे पनि यो कमन सेन्स होइन, यसमा चाहिँ यो जस्ट प्लस भनेपछि यो दुईटा भ्यालुलाई प्लस गरिन्छ, माइनस भनेपछि माइनस गरिन्छ, त्यस्तै होइन। पाइथन लो मु जस्तो छ कि बच्चा जस्तो ल्याङ्ग्वेज छ, पुरै इङ्ग्लिस जस्तै छ कि पुरै इङ्ग्लिस। त्यही यो बुझ्नु भइसकेले मैले एक्सप्लेन पनि गर्नु पर्दैन होला यसले के गर्छ भनेपछि। जस्ट अब के बुझ्नु भएको छैन नि, यो सुन्नुहोस्, जेटमा भएको भ्यालु र यसमा भएको भ्यालुलाई प्लस गरिदिन्छ अनि जे आउँछ त्यसलाई प्रिन्ट गरिदिन्छ। ल अब यसलाई रन गरेर हेरौँ है त। रन गर्नको लागि हामीले टर्मिनल खोल्नु पर्थ्यो, हाम्रो अहिलेको टर्मिनल छ। र सुरुमा त्यो उमा भएपछि टुबाई लेख्यो होइन, अनि त्यो फाइलको नाम कुन रन गर्ने हो त्यो हालिदिनु। अब हेर्नु इन्टर फर्स्ट नम्बर जस्तै हामीले यहाँ 12 लेख्यौँ है। अब सेकेन्ड नम्बर 12, सेकेन्ड नम्बरमा हामीले 2 इन्टर गर्थ्यो हो। हेर्नु यो दुईटालाई जोडेर आयो 14 रिजल्ट हो। त्यही हो। आजको भिडियोमा चाहिँ हामीले के सिक्यौँ भनेपछि एउटा भने हामीले फर्स्ट सिकेको भनेको बेस होइन, फर्स्ट हामीले सिक्यौँ भेरिएबलको बारेमा, त्यसपछि इन्टिजर भनेको के हो, फ्लोट भनेको के हो, अनि बुलियन्स भनेको के हो, अनि इनपुट फङ्सनको बारेमा बुझ्यौँ होइन। अनि यो इन्टले के काम गर्छ हो त्यस्तै बुझ्यौँ होइन। र आजको लागि भिडियोको लागि चाहिँ यति है। केही कन्फ्युजन केही पनि के यत्रो सानोदेखि डाउट छ अथवा केही मैले मेरो भिडियोमा के कस्तो टाइपको इम्प्रुभमेन्ट चाहनुहुन्छ सब ड्याङडुङ कमेन्ट हानिदिनु होइन। नभए मलाई कसरी थाहा हुन्छ कि तपाईँले कस्तो मतलब के बुझ्नु भएन के बुझ्नु भयो भने होइन, जस्ट कमेन्ट गरिदिनु होइन। म इम्प्रुभ गर्न ट्राई गर्छु होइन, ट्राई गर्छु नै इम्प्रुभ होइन। नबुझेको कुराहरू सोध्नु कमेन्ट सेक्सनमा, अनि आफै पनि गुगल गर्नु होइन, यो कसरी काम गर्दो रहेछ यसो आफै बुझ्न ट्राई गर्नु, अरू युट्युब च्यानलहरूमा नि हेरिराख्नु। आजको भिडियोको लागि यति है। थ्याङ्क्स फर वाचिङ होइन। सी यु सुन इन नेक्स्ट भिडियो। सबैजना लाइक ट्याङ डुङ हानिदिनु होइन। जो नयाँ हुन्छ सब्सक्राइब हान्नु, जसले सब्सक्राइब हान्नु हुँदैन नि तिनीहरूको लागि मेरो वालपेपर जिन्दाबाद होइन। र जसले भिडियो हेरेर पनि लाइक गरेन Seriously, what the fuck are you doing? है त गाइस, थ्याङ्क्स फर वाचिङ। जसले डिसलाइक हान्छ नि तिनीहरूलाई त भोसड़ी के मदरचोद बहन के लोड़े, मच्छर की झांट, गांडू मोटी चूत तेरी, टट्टों के सौदागर। ल गाइस, बाई, सी यु सुन इन नेक्स्ट भिडियो। Armanı, hava nerede çarşafım? Gördüğüm bu paketler benim dermanım. Hoppa yavaşça açıldı fermanım. Sakın kaçma buraya gel lan kezbanım. Armanı, hava nerede çarşafım? Gördüğüm bu paketler benim dermanım.